तोरुनीहरूले जो जसले यता मेरो ब्लग हेर्छ यो दुईजनालाई चाहिँ सम्पर्क गर्नुहोस्। अलि हुने खानेको आओस्, केटाहरूको जिन्दगी बनाइदियोस्। हेलो, गुड मर्निङ सबैजनालाई, अनि ह्याप्पी दसैँ टु एभ्रीवन। आज चाहिँ हामी गाउँघरमा हाम्रो दसैँ भने चाहिँ यस्तै हो कि, जङ्गलमा आयो, मल सल खन्यो, झिके बस्यो, होइन। हाम्रो दसैँ भने यही हो, यसरी जङ्गलमा आएर मल यसरी खन्ने। यो चाहिँ सबै स्याउबारी खेतबारीमा हालिन्छ। के भन्न चाहन्छ दसैँको लागि अरूहरूलाई? एभ्रीवन ह्याप्पी दसैँ। तिलक भाइ, विजय दशमी ह्याप्पी दसैँ है। छिटोहरू काट्दैछ, हाँगाहरू काटेर अब यसरी मल जम्मा गरेर बोरामा हालिन्छ, अनि त्यहाँबाट ट्र्याक्टर बोलाएर ट्र्याक्टरमा पठाइन्छ खेतीबारीमा हाल्नलाई। हाम्रो दसैँ भनेको यही हो, बाख्रा, भेडा, भैँसी, बुङ्गुर, त्यही हो। यसलाई बोरामा मासु प्याक गरेर यसो बोरामा प्याक गर्छ, लान्छ खेतीबारीमा छोड्छ कि हामीले चाहिँ। ओ ए, डाइलग आइहाल्यो नि यहाँबाट। ए, हामी 8-9 जति छ। हस् सरी, त्यो चाहिँ चाहिँदैन, त्यो मल चाहिँ काँडै काँडा छ अरे। मल कहाँ हो त भाइ, यो त पैसा हो। यसरी सर्दैछ आनन्द पाराले। यहाँबाट त भ्यू चाहिँ दामी देख्छ नि, माउन्टेनहरू। ए, यहाँबाट त टङ्गाएर अन्नपूर्ण फो देख्छ। यसरी झारो अहिले चाहिँ ठिकठाकले यसरी मजाले खातिरहेछ क्या बोरामा यसरी। यो अहिले चाहिँ के हुन्छ अरे खेतमा, कस्तो लजाएको या ठिटेर यत्रि स्याही क्यामेरा बय मात्रै पढे रहेछ सबैजना। ओ बाजे, ल दसैँको लागि के भन्ने छ? दसैँको लागि अब खसी काटी खाने होला। खसी काटी खाएर यही मलले भुटिराख्ने हो क्या, यो मल बालेर मलको आगो पुगेर यसरी प्याक गऱ्यो। अहिले चाहिँ हामीले लगभग 30 बोरा जति प्याक गरिसक्यो म बोराहरू प्याक गरेर राख्छ मललाई चाहिँ। मललाई चाहिँ यसरी प्याक गरेर राख्छ, अनि त्यो मल टिपेर चाहिँ हामीले च्याउ पनि पायो कि, चिप्ले च्याउ। आमा दामी छ नि यस्तो हेर्दा, सफ आयो कि। नजा कि बिहानै टिपेर सुकेको, कालो भइसकेछ, सुकिसक्यो। अब यो पहिलो पनि यस्तै कालो भएर आउँछ कि। आज यता पनि छ बोरा प्याक गर्दैछ ठिटाहरूले, चट्टा लगाएर। त्यहाँ अब बाँध्दैछ बोरालाई। हाम्रो दसैँको भेडा बाख्राहरू भने यी भेडा बाख्राको मासुहरू यही हो हाम्रो दसैँको, होइन। वेदर चाहिँ क्लियर दामी देखिएछ, वेदर यस्तो हेर्दा। त्यो अन्नपूर्ण फो भयो, त्यो होमडे लेक भयो, यहाँतिर पनि छ बोराहरू प्याक गरिसक्यो। अझै प्याक गर्ने बाँकी नै छ यो मलहरू सबै। जङ्गलको बिचमा हामीले मल खन्न आएको आज चाहिँ। उता टन्नै रहेछ, यता 4-5 बोरा जति रहेछ यहाँ चाहिँ। हामी बिहानको 7 बजेदेखि खनेको, अहिलेसम्म जङ्गलमा अहिले कति बज्यो? अहिले 2 बजना लागेको छ, अहिलेसम्म काम सकेको छैन। बेलुकाको सायद 5 बजीतिर सक्छ होला हाम्रो काम चाहिँ। 5 बजे फिनिस हुन्छ। 5 बजे के 200 बोरा हुन्छ? 200 बोरा है ल जाममा। ए, मल चाहिँ ओरिजिनल मल जस्तो हुन्छ क्या, ए खाँच्छ केटाले गर्छ। दसैँमा मान्छे सबै नयाँ नयाँ लुगा लगाएर हिँडेर आयो होला है सपिङ गर्दै। हामी हाम्रो जिन्दगी चाहिँ मल खन्दै बस्यो यस्तै। यही रमाइलो छ है, पैसा सेफ होइन ठिटा। ठिटाहरू लगाउने रहेछ खै, किन किन यत्रै। ए, त्यहाँ बुढीको फोन आयो जस्तो छ है, दसैँ खर्च पठाइदेऊ भने होला। बुढा, दसैँ खर्च पठाइदेऊ भने होला। पठाइदे
यहाँ आज आज बेसरी छेनी बाजी चाहिँ गए आज कति जुर गएर छेनालाई त्यो मासी सिकान जस्तो चाहिँ निस्किक हो बुढो लाजा है बुढो पनि लाजा नै छ स्याही बोय नै छ सबैजना दुईजना रहेछ नलजाने केटा चाहिँ ह्यान्डसम केटाहरू चाहिँ तरुणीहरूले जो जसले यता मेरो ब्लग हेर्छ यो दुईजनालाई चाहिँ सम्पर्क गर्नुहोस् काम खतरा गर्छ सुक्खा दिन्छ चान्चुनी केटी चाहिँ नआओस् अलि हुने खानेको आओस् केटाहरूको जिन्दगी बनाइदियोस् तिहारमा चाहिँ नआऊ है तिहारमा भाइटिका चाहिँ चाहिँदैन हामीलाई हामीलाई चाहिने भनेको फ्युचरको वाइफ हो है कसो टेके त हो है हाम्रो काम सक्यो बोरा गन्नीमा त्यो हुँदैछ ठिट्टाहरूले कति बोरा पुगेछ कति बोरा भएछ हौ ठिट्टा हौ कति भयो 65 को कोले 62 रे को कोले 63 रे को कोले 65 रे झन् भयो गडबड हुँदै गयो यहाँ हेर यता 65 उता कति छ 101 हुनुपर्ने हो बोरा चाहिँ यहाँ कन्फ्युज छ कि हिसाबमा केटाहरू ल हाम्रो सबसे ठुलो हाम्रो यो यहाँको ठेकदार साहबले चाहिँ एउटा भनिदिनु पऱ्यो नि त यहाँ यहाँ अझै गन्दैछ है छैसठी सडसठी निहाले त अघि नै 65-63 निहाल्थ्यो अहिले 66 ए ल दसैँको लागि के भनेछ यो मलको सँगै दसैँको लागि के मान्छेले के विस दिने छ ल दसैँलाई के भनेछ दसैँमा सबैजना नेपाली जनताहरूलाई ल ल ल ल नमस्ते धन्यवाद भन्दै नि त नमस्ते केटाहरू अटा अटा मल बोकेर जाँदैछ टिटाहरू होइन रमाइलो भइरहेछ मैले पनि एउटा बोक्दैछु सकि नसकि यही हो हाम्रो गाउँले जीवन सबैजनालाई ह्याप्पी दसैँ टु अल है यति हाम्रो काममा मन पराएमा सबैजनाले लाइक ठाउन नबिर्सिनु सब्सक्राइब गर्न नबिर्सिनु यति भन्दै म ह्याप्पी दसैँ भन्दै गाउँले पारामा ह्याप्पी दसैँ भन्दै बिदा माग्न चाहन्छु धन्यवाद